ओके, कम्प्युटर अपरेटर 2059 सालमा सोधिएको क्वेशनको दोस्रो भिडियोमा तपाईलाई स्वागत छ। पहिला चाहिँ हामीले 10 सम्म गरेका थियौं। आज हामीले 11 नम्बरबाट सुरु गर्नेछौं। र 11 नम्बरमा के भनेको छ, व्हिच विल बी द टाइटल इन वर्ड टु सेभ द समरी स्टेटस भनेको छ। वर्ड प्रोग्राममा टाइटल चाहिँ हामीले समरी स्टेटस लेखेर हामीले सेभ गर्यो भने टाइटलमा के बस्छ भनेर सोधेको छ। यसको आन्सर चाहिँ के हुन सक्छ त? समरी इन्फो, समरी इन्फर्मेसन, समरी र सम इन्फर्मेसन भनेको छ। यसको आन्सर चाहिँ के हुन्छ त? समरी इन्फो भनेर बसेको हुन्छ। र अर्को भनेको छ 12 नम्बरमा, इन व्हिच अपरेटिङ सिस्टम क्यान यु गिभ द स्मलेस्ट फाइल नेम भनेको छ। कुन अपरेटिङ सिस्टममा सबैभन्दा सानो फाइल नेम हुन सक्छ त? बनाउन सकिन्छ त? बनाउन सकिन्छ भन्दा नि अटोमेटिकली त्यो अपरेटिङ सिस्टमले क्रिएट गर्छ त सानो फाइल नेम भन्दाखेरि PS पर्सनल सिस्टम 2, डिस्क अपरेटिङ सिस्टम, विन्डोज र विन्डोज एन्टी भनेको छ। सबैभन्दा सानो फाइल नेम दिने अपरेटिङ सिस्टम चाहिँ डस अपरेटिङ सिस्टम, डिस्क अपरेटिङ सिस्टम हो। र 13 मा भनेको छ, व्हिच इज द लेटेस्ट भर्जन अफ MS वर्ड भनेको छ। MS वर्ड को सबैभन्दा लेटेस्ट भर्जन चाहिँ कुन हो त? वर्ड XP, विन्डोज XP, विन्डोज 2000 र वर्ड 97 भनेको छ। यो दुईटा त अपरेटिङ सिस्टम भइहाल्यो। हामीलाई चाहिँ MS वर्ड को कुरा गरिरहेछ। यो र योमा अब 50-50 रह्यो त। 50-50 भनेपछि वर्ड 97 भनेको त पुरानो हो। हाम्रो आन्सर चाहिँ के हुने भयो? वर्ड XP भन्ने लेटेस्ट भर्जन। हाउ डु यु कनेक्ट इन्टरनेट इन्टु योर सिस्टम? तपाईको सिस्टममा इन्टरनेट चाहिँ कसरी कनेक्सन गर्न सक्नुहुन्छ भनेर क्वेशन सोधेको छ। माई कम्प्युटरमा गएर डायल अप नेटवर्किङ एउटा भयो। अर्को चाहिँ कन्ट्रोल प्यानलमा मोडेम प्यानलमा गएर मोडेममा जाने भन्यो। अर्को चाहिँ नेटवर्क नेबरहुड र अर्को नन भनेको छ। यसको आन्सर चाहिँ यो पुरानो विन्डोजबाट सोधेको छ। विन्डोज अपरेटिङ सिस्टम यो 7 मा मिल्न जान्छ। यो मैले अहिले चाहिँ विन्डोज 11 युज गरिरहेको छु। तै पनि यसलाई खोजेर हेरौँ है त। डायल अप नेटवर्किङ, डायल अप भन्ने भेटियो। अब डायल अप सेटिङमा गएर कमसेकम त्यसको नजिक त पुग्यौं नि, विन्डोज नमिले पनि। डायल अपमा गएर के गर्न सकिन्छ त? नेटवर्क एन्ड इन्टरनेटमा जाने र वाइफाई का कुराहरू भयो। यहाँनेरि वाइफाई को सिग्नलहरू भयो। त्यसै गरेर इथरनेटका कुराहरू भयो, हटस्पटका कुराहरू, यो सबै इन्टरनेट कनेक्सन चाहिँ यहाँबाट हामीले डायल अप नेटवर्कबाट गर्छौं। त्यही कुरा यहाँनेर सोधिएको छ। माई कम्प्युटरमा गएर डायल अप नेटवर्किङ भनेको छ। यो पुरानो विन्डोजको कुरा गरिरहेको छ। यसको आन्सर चाहिँ ए नम्बरको। व्हाट ह्यापन व्हेन सिलेक्टिङ रेकर्ड्स प्रेस डिलिट की भनेको छ। एक्सेल प्रोग्राममा रेकर्डलाई सिलेक्ट गरेर डिलिट की दबायो भने के हुन्छ त भनेर सोधेको छ। अब हामीले यो रेकर्डलाई यसरी सिलेक्ट गरिसकेपछि अब हामीले डिलिट की दबायो भने के हुन्छ त? सबै गयो। तर रो चाहिँ डिलिट भएको छ। रो डिलिट भएको छैन, भित्रको कन्टेन्ट चाहिँ डिलिट भएको छ। अब यहाँ अप्सनहरु हेरौँ। अप्सनमा के भनेको छ? रो विल बी डिलिटेड, रो नै डिलिट हुन्छ अरे। कन्टेन्ट विल बी डिलिटेड, कन्टेन्ट मात्रै डिलिट हुन्छ अरे, रो हुँदैन अरे। रो मुभ्स वन स्टेप अप, रो चाहिँ एक स्टेप माथि जान्छ अरे। नन अफ द अबभ भनेको छ कुनै पनि हुँदैन भने। अब हाम्रो रो चाहिँ डिलिट भएन, हाम्रो चाहिँ के भयो त? कन्टेन्ट विल बी डिलिटेड। यो चाहिँ हाम्रो आन्सर हुन जान्छ। र अर्को 16 मा भनेको छ, व्हिच डिभाइस क्यानट बी शेयर्ड इन नेटवर्क? नेटवर्कमा कुन डिभाइस शेयर गर्न मिल्दैन त भनेर सोध्यो। फ्लपी डिस्क, किबोर्ड, कम्प्युटर, प्रिन्टर। कुन कुरालाई हामीले नेटवर्कमा शेयर गर्न सक्दैनौं त भन्दाखेरि किबोर्डलाई शेयर गर्न सक्दैनौं। यसको आन्सर चाहिँ किबोर्ड भयो। कम्प्युटरलाई शेयर गर्न सक्छौं, इन्टरनेटमा आपसमा कनेक्सन गर्न सक्छौं। एउटै प्रिन्टरमा मल्टिपल कम्प्युटरहरूले कनेक्सन गरेर हामीले एउटै प्रिन्टरलाई धेरै कुराहरू कम्प्युटरहरुमा शेयर गर्न सक्छौं। त्यो पनि भइहाल्यो, त्यो पनि नेटवर्क भइहाल्यो। फ्लपी डिस्क पनि ठुला अर्गनाइजेसनहरुले के गर्दछ भन्दा एउटा सेन्ट्रलाइज हेड अफिसमा डिस्कहरु राखेर फ्लपी मात्रै नभएर हार्ड डिस्कहरु जेसुकै होस् त्यहाँ भित्र राखिएको इन्फर्मेसनहरु विभिन्न डिपार्टमेन्टहरुले एक्सेस गर्नको लागि बनाइएको हुन्छ। फ्लपी अथवा हार्ड डिस्कमा सबै डिपार्टमेन्टहरु, सिभिल भयो, इन्जिनियरिङ भयो, त्यसपछाडी इलेक्ट्रिकल भयो, सबै डिपार्टहरुले एक्सेस गर्न सक्छन्, त्यहाँ भित्रको इन्फर्मेसन हेर्न सक्छन्। यो पनि हामीले शेयर गर्न सबै शेयर गर्न सकिने भयो र किबोर्ड चाहिँ शेयर गर्न नसकिने। त्यसैगरी 17 मा के भनेको छ, व्हाट इज द पर्पज अफ क्वेरी? क्वेरीको उद्देश्य के हो त? यो चाहिँ एक्सेसबाट अथवा DBMS बाट सोध्यो। अब यो चाहिँ के हो त? इनपुट डेटा, आउटपुट डेटा, फिल्टर एन्ड सर्ट, अल अफ द अबभ भनेको छ। यो चाहिँ के हो त? क्वेरीको मेन उद्देश्य भनेको सबै हो। इनपुट गर्नलाई, आउटपुट गर्नलाई, फिल्टर एन्ड सर्ट गर्नलाई क्वेरीको मेन उद्देश्य हो। जस्तो इनपुट गर्दा इन्सर्ट इन्टु टेबल नेम यसो भनेर हामीले क्वेरी लेख्ने गर्दछौं। जस्तो निकाल्दाखेरि, आउटपुट हेर्दाखेरि, रिपोर्टहरु हेर्दाखेरि के गर्न सक्छ त? हामीले सिलेक्ट फ्रम टेबल नेम भनेर हामीले लेख्न सक्छौं अथवा सिलेक्ट फ्रम वेयर भनेर पनि हामीले आईडी नम्बर हानेर क्वेरी लगाएर हामीले डेटालाई बाहिर निकाल्न सक्छौं, हेर्न सक्छौं। फिल्टर एन्ड सर्ट भनेको छ मिलाउन, सर्ट गर्न सक्छौं। यहाँनेर एक्सेलमा यहाँनेर यही कुरा सिलेक्ट गरेको छु मैले। यसको कन्सेप्ट कुरा गरिरहेछ के फिल्टर एन्ड सर्ट। जस्तो फिल्टर लगाइदिए भने मैले यहाँनेर भित्र विभिन्न किसिमको इन्फर्मेसनहरु राख्न सक्छौं। जस्तो अब मैले यहाँनेर फिल्टर एन्ड सर्ट
केलाई मात्र हेर्ने त मैले सुर्खेतलाई मात्र हेर्ने अरूलाई नहेर्ने सुर्खेतमा को छ त नेता र भरे छ नेत्र भन्ने चाहिँ के कहाँ बस्दो रहेछ त सुर्खेतमा बस्दो रहेछ यसरी यो कन्सेप्टलाई डेटाबेसबाट कोइरिएको उद्देश्य यो पनि हो अरे यसको आन्सर चाहिँ के हुने भयो त अल अफ द एबभ हुने भयो व्हिच पोर्ट डजन्ट एक्जिस्ट इन कम्प्युटर भनेको छ कम्प्युटरमा कुन पोर्ट एक्जिस्ट हुँदैन अथवा कम्प्युटरमा कुन पोर्ट हुँदैन भनेर सोध्यो युएसबी हुने भइहाल्यो प्यारलल पनि हुने भइहाल्यो कम1 कम2 यो पनि हुने भइहाल्यो नन अफ द एबभ डज नट एक्जिस्ट इन कम्प्युटर भनेपछि त नन हुने भयो नि सबै कुराहरू हुन्छ आजभोलिको कम्प्युटरमा देखा नपर्न सक्छ कुनै पोर्टहरू यो मध्येको र पुरानो कम्प्युटरहरूमा यी सबै पोर्टहरू हुने गर्दथे यदि तपाईसँग पनि पुरानो कम्प्युटर छ भने चेक गर्न सक्नुहुन्छ विशेष गरेर यो डेस्कटपमा चेक गर्नु होला र 19 नम्बरमा भनेको छ डेटाबेस युटिलिटी एक्जिस्ट इन डट मेन्यु भनेको छ युटिलिटी भन्ने बित्तिकै राम्रोसँग याद गर्नु होला फर्म्याट भनेको छ फर्म्याट मेनुमा टुल्स मेनु फाइल र एडिट अब यो मध्ये डेटाबेस युटिलिटी चाहिँ कुन मेन्युमा हुन्छ त भन्दा टुल्स मेन्युमा हुन्छ यो अफिस 3 को है 2003 मसँग अहिले त्यो छैन मैले 16 चलाइरहेको छु र 20 नम्बरमा भनेको छ व्हिच कमान्ड डज नट एक्जिस्ट इन डस भनेको छ डसमा कुन कमान्ड चाहिँ हुँदैन भनेको छ सम cls cd dir भनेको छ cls क्लियर द स्क्रिन cd भनेको चेन्ज डाइरेक्टरी र dir भनेको डाइरेक्टरी अब यो सबै हुने भयो सम चाहिँ नहुने भयो के सम चाहिँ होइन कमान्ड इन व्हिच जेनेरेसन ट्रान्जिस्टर वाज युज भनेको छ ट्रान्जिस्टर कुन जेनेरेसनमा युज गरेको थियो फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेको छ ट्रान्जिस्टर फर्स्टमा के थियो सबै सम्झिने अब फर्स्टमा के थियो भ्याक्युम ट्युब सेकेन्डमा के थियो ट्रान्जिस्टर ल सेकेन्डको चाहिँ आन्सर हुने भयो थर्डमा के थियो आइसी इन्टिग्रेटेड सर्किट र भिएलएसआइसी भेरी लार्ज इन्टिग्रेटेड सर्किट भन्ने फोर्थमा थियो नम्बर इन्क्रिमेन्ट इज डन बाई भनेको छ यो चाहिँ एक्सेसको कुरा गरे फेरि नम्बर इन्क्रिमेन्ट चाहिँ केबाट इम्प्रुभ गर्न सकिन्छ त हामीले अटो नम्बर अटो इन्क्रिमेन्ट अटो क्याड अटो इन्क्रिज भनेको छ यो मध्ये ए चाहिँ के हुन्छ नम्बर इन्क्रिमेन्टलाई इम्प्रुभ गर्न सक्छौँ हामीले अटो नम्बर गरेपछि यो चाहिँ डेटा टाइपको कुरा गरिरहेको छ जस्तो मैले यहाँनिर एक्सेस खोलेर हेर्दाखेरि जस्तो यहाँनिर एउटा डेटाबेस बनाऊ अब यो कुरालाई हामीले यहाँनिर गएर डिजाइनमा गएर हेर्दाखेरि यहाँ अटो नम्बर भनेर लेखेको छ नि आइडीमा यसले के गरेको थियो यो अटो नम्बर भन्ने यही कुरा अप्सनमा दिएको छ नि अटोमेटिकली हाम्रो नम्बर चाहिँ इन्क्रिमेन्ट चाहिँ केबाट गर्न सकिन्छ त कुन डेटा टाइपबाट इम्प्रुभ गर्न सकिन्छ भनेर क्वेसन सोधेको थियो यहाँ चाहिँ अटो नम्बर भन्ने राख्यौँ हामीले अब हामीले के गर्न सक्छौँ डेटा सिट भ्यूमा गएर जस्तो डी भयो इन्टर गरेँ अब जस्तो 3 मा मैले 3 नम्बर रोमा मैले केही पनि नलेखेर यतापट्टि आएँ यहाँनिर के लेखेँ त एउटा नाम लेख्ने बित्तिकै यहाँनिर अटोमेटिकली इन्क्रिज भइरहेछ क्या इन्क्रिमेन्ट भइरहेछ 1 2 3 जस्तो अर्को पनि हेरौँ अब यहाँ मैले केही नलेखेर गरेँ यहाँ लेख्न साथ के भयो त यहाँ अटो इन्क्रिमेन्ट भइरहेछ यही कुरा गरिरहेछ हाम्रो एक्सेसमा अटो इन्क्रिमेन्ट केबाट गर्न सकिने रहेछ अटो नम्बर भन्ने डेटा टाइपबाट युज गर्न सकिँदो रहेछ अब अर्को भनेको छ यो अटो क्याड भन्ने त हाम्रो इन्जिनियरिङको भयो ड्रइङहरू बनाउनको लागि र अर्को भनेको छ 23 मा आफ्टर कपिङ हाउ मेनी टाइम्स क्यान यु पेस्ट द कन्टेन्ट भनेको छ तपाईले एकचोटि कपी गरिसकेपछि कतिचोटि पेस्ट गर्न सक्नुहुन्छ भनेको छ 1 2 3 मेनी भनेको छ यो चाहिँ जति कपी गरे पनि हुने भयो अर्को भनेको छ 24 मा व्हाट इज द फंक्सन अफ वर्क स्पेस को काम के अथवा वर्क स्पेस कस्तो ठाउँलाई चिनिन्छ कन्टेन्ट्स मल्टिपल वर्कबुक भएको ठाउँलाई कन्टेन्ट मल्टिपल वर्कसिट भएको ठाउँलाई कन्टेन्ट मल्टिपल सेल्स धेरैवटा सेल्स भएको ठाउँलाई र अल अफ द एबभ भनेको छ एउटा अप्सनले चाहिँ के कुरा गर्यो त धेरैवटा सेल्स यहाँ जति पनि छ त्यसलाई वर्कबुक भनिन्छ भन्यो के अरे वर्क स्पेस भनिन्छ भन्यो एउटा चाहिँ धेरैवटा यहाँनिर धेरैवटा सिट भएको ठाउँलाई वर्क स्पेस भनिन्छ भन्यो एउटा अप्सनले अर्को अप्सनले के भन्यो त भन्दाखेरि यहाँनिर मैले एउटा इक्जाम्पल देखाउँछु यो वर्क के भन्छ एक्सेल फाइलहरू बसेको ठाउँलाई वर्क स्पेस भनिन्छ भनेर अर्को अप्सनले भन्यो अब हाम्रो आन्सर चाहिँ के हुने भयो त वर्कबुक हुने भयो क्या वर्कबुकहरू बसेको ठाउँलाई के भन्ने रहेछ त यहाँनिर कन्टेन्ट्स मल्टिपल वर्कबुक जहाँनिर धेरै वर्कबुकहरू बसेको छ त्यहीलाई नै हामीले के भन्ने रहेछौँ त वर्क स्पेस भन्दो रहेछौँ वर्क स्पेस भन्ने के धेरैवटा एक्सेल फाइलहरू बसेको ठाउँ हुन्छ नि त्यही कुरालाई वर्क स्पेस भनिन्छ र अर्को 25 मा के भनेको छ व्हाट इज द नेम अफ द एक्सेल फाइल भनेको छ एक्सेल फाइलको नाम के हो त भर्खरै हेरेका थियौँ हामीले एक्सेल फाइलको नाम पनि वर्कबुक हो अरे वर्कसिट त होइन स्प्रेडसिट झन् होइन त्यो एक्सेलको अर्को नाम हो स्प्रेड बुक पनि हुँदै होइन एक्सेल फाइललाई हामीले अर्को भाषामा के पनि चिन्ने रहेछौँ त भन्दा वर्कबुक भनेर चिन्ने रहेछौँ यहाँनिर हामीले देखाएको थियौँ नि भर्खरै यो सबै बुक हुन् कि 1 2 3 4 यिनी सबै के हुन् त बुकहरू हुन् वर्कबुकहरू
यही कुरालाई भनेको यो बस्ने ठाउँलाई वर्क स्पेस भनिने रहेछ बुकहरु धेरै बस्ने ठाउँलाई र एउटा गर्ने भने के भनिरहेछ त फेरि वर्क बुक हुने रहेछ के वर्क बुकहरु धेरै बसेको ठाउँलाई वर्क स्पेस भनिने रहेछ र एक्सेल फाइललाई चाहिँ वर्क बुक भनिदो रहेछ यो हो यसरी पनि चिन्न सक्छौं हामीले व्हिच इज द फंक्सन अफ रिलेसनशिप भनेको छ यो चाहिँ डेटाबेसको कुरा गर्यो रिलेसनशिप भन्ने बित्तिकै हामीले आरडीबी एमएस भन्ने कतिपय साथीहरुले पढ्नु भयो होला रिलेसनशिप भन्ने बित्तिकै टेबलको कुराहरु गर्दछ यसले जस्तो एक नम्बर भनेको रिलेट मल्टिपल टेबल्स भनेको छ रिलेट मल्टिपल फर्म भन्यो फर्म भन्ने बित्तिकै अब छोड्दियो भयो यो हुँदै हुन्न रिलेट टेबल एन्ड फर्म भनेको टेबल चाहिँ आथ्यो तर फर्मले बिगार्यो यो पनि रिलेट क्वेरीज एन्ड फर्म यो चाहिँ हुँदै होइन यो दुईटा हुँदै होइन यो चाहिँ टेबल यसमा अब तपाई 50-50 हुनुभयो अब यहाँ चाहिँ केले बिगारेको छ फेरि फर्मले बिगार्यो फर्म आएर भने यसको आन्सर चाहिँ के हुन सक्छ ए रिलेट मल्टिपल टेबल्स मल्टिपल टेबलहरुमा रिलेसन देखाउनु नै रिलेसनशिप हो आरडीबीएमएस भन्नेको रिलेसनल डेटाबेस मोडेल त्यसको कन्सेप्टमा कुरा गरिरहेको छ यसले र अर्को छ 27 मा 1 निबल कन्टेन्ट्स डट बिट भनेको छ एक निबल भन्ने बित्तिकै कति हुन्छ 8 बिट हुन्छ कि 3 बिट हुन्छ कि 1 बाइट हुन्छ कि कति हुन्छ 4 बिट हुन्छ कि कति हुन्छ 4 बिट बराबर 1 निबल हुन्छ 2 निबल इक्वल्स टु 1 बाइट अथवा 8 बिट्स हुने गर्दछ ओएलई मिन्स भनेको छ ओएलई मिन्स ओपन लिंकिङ एन्ड इम्बेडिङ भनेको छ अब्जेक्ट लिंकिङ एन्ड इम्बेडिङ अब्जेक्टिभ लिंकिङ एन्ड इम्बेडिङ ओपन लिंक एन्ड इन्ड भनेको छ यसको आन्सर चाहिँ के हुन्छ त अब्जेक्ट लिंकिङ एन्ड इम्बेडिङ भन्ने हुन्छ यो पनि केसको कुरा गरे त डेटाबेस एक्सेसको डेटा टाइपको कुरा गर्यो जस्तो यहाँनेर हामीले गएर हेर्दाखेरि यहाँनेर ओएलई होला नि ओली अब्जेक्टबाट अब्जेक्टहरु राख्न सक्छौं यो डेटा टाइपको फुल फर्म कुरा निकाल्यो त्यहाँनेर अब्जेक्ट लिंकिङ एन्ड इम्बेडिङ भनेर यसको आन्सर हुन्छ अर्को 29 मा भन्छ इन व्हिच अब्जेक्ट एसक्यूएल इज युज्ड भनेको छ एसक्यूएल चाहिँ कुन अब्जेक्टमा प्रयोग गरिन्छ हुन्छ क्वेरीमा हुन्छ कि फर्ममा हुन्छ कि रिपोर्टमा हुन्छ कि म्याक्रोसमा हुन्छ यो चाहिँ के हुन्छ त क्वेरीमा हुन्छ क्वेरी भन्ने अब्जेक्टमा हामीले एसक्यूएल लाई युज गर्न सक्छौं जस्तो क्रिएटमा गएर एउटा भने म्याक्रोसमा हुन्छ गरे एउटा चाहिँ रिपोर्टमा हुन्छ रे एउटा चाहिँ फर्ममा एउटा चाहिँ क्वेरीमा भनेर अप्सन दिएको छ यो मध्ये हामीले क्वेरी चलाउनलाई क्वेरी डिजाइनमा जानु पर्यो अब यहाँ टेबल 1 मात्र एउटा मात्र टेबल छ मैले याड गरे क्लोज गर्दै डबल क्लिक गरे सिलेक्ट गरिसकेपछि अब यहाँनेर आएपछि एसक्यूएल भने अब के भन्यो सिलेक्ट फ्रम टेबल 1 भन्यो टेबल 1 मा क्वेरी चलाएको थियौं सिलेक्ट फ्रम टेबल 1 अब हामीले डाटा तान्दै छौं के यो त्यो भाषा लेखेको यसमा अब यो एसक्यूएल ल्याङ्ग्वेज भन्ने अब छुट्टै पार्ट हो यो चाहिँ कतिपय साथीहरुले सिकेको हुन सक्छ नसिकेको हुन सक्छ यो एक्जाम्पलको रूपमा दिए मैले त्यही कुरा यसमा गरेको थियो कुन अब्जेक्टमा एसक्यूएल चाहिँ युज हुन्छ भनेको थियो हाम्रो चाहिँ के क्वेरी भन्ने अब्जेक्टमा यो फर्म रिपोर्ट म्याक्रोस चाहिँ हुँदैन अब अर्को लास्ट छ वर्क ग्रुप मिन्स भनेको छ वर्क ग्रुप मिन्स के हुन्छ त कम्प्युटर इन नेटवर्क इन्डिभिजुअल युजर दुईटा अप्सन एउटै दियो र अलग दियो भनेको छ यसको चाहिँ पहिला सुरुमा वर्क ग्रुपको मिनिङ थाहा पाउनु पर्यो कि यसको डेफिनेसन के हुन्छ त भन्दाखेरि मिनिङ एउटै कम्प्युटर एउटै नेटवर्क भित्र धेरैवटा कम्प्युटरहरु कनेक्टेड हुनु नै डिसेन्ट्रलाइज्डली है त फेरि डिसेन्ट्रलाइज्ड मेकानिजमबाट धेरै कम्प्युटरहरु एउटै नेटवर्कमा कनेक्टेड हुनु नै वर्क ग्रुप भनिन्छ अब जस्तो यसमा डिसेन्ट्रलाइज भनेको यो सर्भर चाहिँ हुँदैन यसको सेन्ट्रलाइज सर्भर चाहिँ हुँदैन यो मेकानिजममा सर्भर सबै कम्प्युटर सर्भर हुन सक्छ बन्न सक्छ र सबै कम्प्युटर क्लाइन्ट बन्न सक्छ यिनीहरुको इन्डिभिजुअलले आफ्नै पासवर्ड अपरेटिङ सिस्टम प्रोसेसर अनि त्यसैगरी स्टोरेज डिभाइसहरु आफ्नै इन्डिभिजुअली हुने गर्दछ र कनेक्टेड चाहिँ एउटै नेटवर्कमा हुने गर्दछन् यसको कन्सेप्ट चाहिँ के हो त वर्क ग्रुपको मिनिङ चाहिँ के भयो त अब यो भनिसकेपछि अब धेरैवटा कम्प्युटर एउटा नेटवर्कमा हुने डिसेन्ट्रलाइज्ड मेकानिजमबाट भनेपछि यसको नजिकको अप्सन चाहिँ कुन भयो त कम्प्युटर्स इन नेटवर्क यसको आन्सर भयो र इन्डिभिजुअल युजर त अब हुने कुरै भएन त्यहाँ इन्डिभिजुअल भन्ने कुरो हुँदैन नेटवर्कको कनेक्सन हुन्छ वर्क ग्रुपमा ल आजलाई